पहिलो त अब मलाई सायद यतितिर लाग्न एउटा खालको ऊ थियो होला, एउटा भनौँ न भगवान्को आशीर्वाद थियो होला जस्तो लाग्छ। किनकि म बच्चैदेखि म्युजिक भनिसकेपछि हुन त सबै म्युजिकप्रति आकर्षित हुन्छ, त्यसमा चाहिँ म चाहिँ सुन्ने मात्रै होइन गाउनेमा पनि ध्यान दिन्थेँ, गाउँथेँ। मेरो परिवार त्यसमा एउटा अझ झन् सपोर्टिभ भयो, कस्तो भने मेरो परिवारमा सबै गाउने नै हुनुहुन्थ्यो। मेरो बुवा पनि गीत गाउनुहुन्थ्यो, अब रेकर्डेड हिसाबले नभए तापनि उहाँको चाहिँ एकदमै राम्रो थियो, भजनहरू गाउने सुन्ने त्यो यस्तो एकदमै राम्रो थियो। त्यसपछि मेरो जेठो दाई अनि दिदीहरू अनि मेरो माइलो दाई र मैले त झन् अझ एल्बमसँगै निकाल्यौँ। त्यो हाम्रो एउटा गाउने फ्यामिली भनेर चिनिएको फ्यामिली थियो घरमा, गाउँमा त्यो खालको थियो। अब त्यसले गर्दा पनि धेरै प्रेरणा घरबाट नै मिल्यो र मेरो लगाव पनि त्यतातिर भयो। अनि त्यसलाई चाहिँ एउटा गायनको पेसाको हिसाबले अथवा यसलाई चाहिँ मैले परिवारमा मैले नै अगाडि बढाउने अवसर पाएँ औपचारिक रूपमा। त्यो एउटा चाहिँ मेरो फ्यामिली वातावरण, मेरो लगाव नै हो जस्तो लाग्छ मलाई यो क्षेत्रमा। तपाईँलाई सम्झना छ गाउँमा पहिलोचोटि यसरी स्टेजमा उभिएर गीत गाएको, स्कुलमा कलेजमा अथवा कुनै मेला महोत्सव बिहे यस्तोतिर केही सम्झना छ? छ मलाई। म अब कस्तो थियो भने म चाहिँ स्कुलमा पहिले हाजिरी जवाब प्रतियोगिता हुन्थ्यो, त्यो स्रोत केन्द्र स्तरीय भन्ने एउटा कार्यक्रम हुन्थ्यो कि, वर्षमा एकपटक एउटा कार्यक्रम हुन्थ्यो स्रोत केन्द्र। त्यो स्रोत केन्द्रमा यति स्कुलहरू हुन्थ्यो, त्यो एउटा पाँचवटा छ दसवटा त्यो स्कुलले प्रतियोगिता राख्थ्यो त्यो स्रोत केन्द्रले, अनि त्यसपछि त्यो प्रतियोगितामा भाग लिन जान्थेँ म चाहिँ। अब हाजिर जवाब प्रतियोगितामा पनि म भाग लिन्थेँ, म हाजिर जवाबमा पनि फर्स्ट आएको छु त्यस बेला, मलाई त याद छ। अनि म गायनमा पनि प्रतियोगिता, लोकगीतहरू त्यस बेला प्रतियोगिता हुन्थ्यो गाउने प्रतियोगिता, अनि त्यसपछि म त्यो गीत गाउने प्रतियोगितामा पनि गएर फर्स्ट आएको छु। त्यो मेरो फर्स्ट मलाई याद भएको चाहिँ त्यही म चार कक्षा अथवा पाँच कक्षा कतिमा पढ्थेँ ठ्याक्क एक्ज्याक्टली चाहिँ मलाई याद भएन, तर चार पाँच कक्षा पढ्दाखेरि त्यो मैले स्टेज भनौँ अथवा त्यो मेरो गायन औपचारिक सबैले थाहा पाउने गरेर गाएको यात्रा थियो मेरो। त्यो कुन गीत होला त्यस बेला, कसको गीत गाउनु त त्यस बेला? मैले त्यो यस्तो छ, मैले मेलोडी चाहिँ पुरानै थियो, तर त्यस बेला कस्तो थियो भने मैले घर परिवारसँग अथवा टिचरहरूसँग सहयोग मागेर त्यो शब्द चाहिँ विद्यार्थी सम्बन्धीकै थियो होइन, कलम किनौँ कापी किनौँ पढ्नमा ध्यान दिउँ भन्ने सब्जेक्ट नै थियो, तर भाका चाहिँ पुरानो एउटा आदरणीय नारायण राईमाझी दाईको गीत थियो त्यो भाका, त्यो दायाँ हातमा राइफल छ बायाँ हातमा गोली भन्ने, त्यो लाउडे सम्बन्धीको गीत थियो, त्यसमा चाहिँ आफ्नो शब्द याद गरेर गाएको थिएँ मैले त्यो। त्यसपछि म त्यहाँ प्रतियोगिताहरू अनि हुन थालेँ, यसले गीत गाउँछ भन्ने भइसकेपछि त अनि गाउँघरमा पनि मैले गीत गाउन थालेँ, गाउँघरमा नाचहरू बिहेमा पूजामा त्यस्तो गाउने भयो। अब तिजमा त पछि पछि के हुन्थ्यो भने गाउँघरमा सबै अर्को गाउँमा गइहाल्ने केटा मान्छेहरू चाहिँ अब आफ्नै एउटा हुन्छ नि, हाम्रो गाउँमा सबै दिदीबहिनी हुन्छ, अब त्यहाँ अलिकति रमाइलो हुँदैन भन्ने धारणा हुने, अनि सबै घरतिर अन्य अन्य गाउँतिर जाने, तर अन्य गाउँकोतिरको मान्छे पनि हाम्रो गाउँमा त आउने हो नि, तर अलिकति नाच्नलाई वातावरण मिल्ने नभएपछि मलाई चाहिँ त्यहाँ दिदीबहिनीहरूले केही पैसा उठाएर 10-20 रुपियाँ उठाएर त हामीसँग बसेर मैले मादल बजाइदिने गीत गाउने गर्थेँ कि, त्यो चाहिँ मलाई याद छ। अब त्यो एउटा मेरो जग भनौँ न बस्यो भनौँ, त्यसले एउटा मलाई धेरै सपोर्ट गर्यो। त्यो म लगभग 10-12-13 वर्ष भनौँ न त्यही बिचको उमेरमा, मैले सानैदेखि मेरो घरमा मादल त थिएन, तर मेरो छिमेकीको घरमा मादल थियो, त्यो घरमा मैले चाहिँ गएर उसले बजाउँदाखेरि त्यो मादल मलाई इन्ट्रेस्ट भएन नै होला सायद, त्यो मादल एकछिन मागेर म बजाउँछु है भनेर त्यसरी मैले सिकेको थिएँ कि मादल बजाउनु चाहिँ, अनि त्यही 10-12 वर्षको उमेरमा होला सायद। छ मलाई पहिलो त झन् गीत रेकर्डिङ गीत भनिसकेपछि अटोमेटिकली सम्झना छ। मेरो फर्स्ट रेकर्डेड गीत भन्ने कान्छीको रुमाल खस्यो पानीमा भन्ने हो, त्यो 59 सालमा रेकर्ड भएको थियो, 60 सालमा बजारमा आएको थियो, जुन गीतमा हाम्रो लोकराज अधिकारीको शब्द थियो, मेरो लय अथवा सङ्गीत भनौँ मेरो थियो, स्वर पनि मेरो थियो। त्यो एल्बममा चाहिँ दोहोरी पनि थियो, मेरो एउटा लोक पप स्टाइलको मेरो एउटा लोकगीत थियो,
चिन्नै छोड्यौनी भन्ने हाम्रो एल्बमको नाम थियो। त्यसमा सिन्धु मल्ल आदरणीय दिदी हुनुहुन्छ, त्यसपछि मेरो आफ्नै दाई सन्तोष आचार्य, अनि त्यसपछि एकजना अर्को हुनुहुन्थ्यो विजय डाङ्गी भन्ने, हामी तिनजना मिलेर एल्बम गरेका थियौँ त्यो। त्यसमा त्यो 59-60 सालमा रेकर्ड भएको थियो। त्यस बेला भर्खर भर्खरै अब गाउँतिर रेडियो स्टेसनहरू खोल्ने क्रम थियो होइन, हजुर, त्यसले नयाँ स्रष्टाहरूलाई नयाँ प्रतिभाहरूलाई प्रोत्साहन गर्ने सवालमा कतिको मद्दत पुग्थ्यो तपाईँहरूको अनुभव, तपाईँ आफ्नो अनुभव के छ? मलाई त एकदमै सहयोग गरेको हो, म जस्तै धेरै कलाकारहरूलाई सहयोग गरेको जस्तो लाग्छ मलाई। मैले मेरो कलाकारिताको औपचारिक यात्रा र दाङमा यिनी सामुदायिक रेडियोहरूको यात्रा लगभग लगभग उस्तै टाइममा भएको थियो जस्तो लाग्छ मलाई। 58 सालमा हो जस्तो लाग्छ हाम्रो रेडियो स्वर्गद्वारी एफएम सञ्चालन भएको, 57-58 यही पेरिफेरीमा हुन्छ हो जस्तो लाग्छ। म पनि त्यस बेला मेरो 59-60 रेकर्ड भए तापनि म दाङमा चाहिँ हामी त्यो रेडियोले पनि दोहोरी प्रतियोगिता गराउने होइन त्यस्तो खालको हामीलाई चाहिँ अझ म रोज दोहोरी गीत गाउनु प्रतियोगितामा हिँड्थेँ कि, म लाइभ दोहोरी पनि गाउँथेँ त्यस बेला। अब त्यो लाइभ दोहोरी गीत गाउँछ हामीलाई रेडियोले नै स्पोन्सर गरिदिन्थ्यो, भाडा दिने लज्जा अन्य जिल्लाहरूमा भनेर त्यो रेडियो स्वर्गद्वारीले, त्यो सबभन्दा दाङको जेठो रेडियो हो त्यो सामुदायिक। अनि त्यसपछि त्यसले गर्दा मलाई चाहिँ सञ्चार, मेरो साङ्गीतिक यात्रामा रेडियो सञ्चार चाहिँ एकदमै प्रभावकारी भएको हो। मेरो रेडियोले नै मलाई दाङमा चिनाउनमा धेरै मद्दत गरेको थियो। मेरो फर्स्ट एल्बम त यति धेरै बस्थ्यो, डिमान्डेड पनि हुन्थ्यो, त्यही कलाकार अब के अरे त्यहीँ रेडियोको श्रोताहरूले पनि दर के अरे कार्यक्रम सञ्चालकहरूले पनि मन पराउने, अनि त्यसपछि दर्शकहरूले अनुरोध पनि गर्ने। त्यस्तो गर्दा दिनमा मेरो एउटै गीत 7-8 पटक बजेसम्म पनि बजेको थियो त्यस्तो रेडियोमा त्यसरी। अनि त्यसपछि त्यो मलाई एकदमै ऊर्जा हौसला के हुन्छ साङ्गीतिक क्षेत्रबाट दाङबाट काठमाडौँमा बस्ने प्रेरणा दिनेमा एउटा त्यो पनि पर्छ जस्तो लाग्छ मलाई। जस्तो तपाईँको यत्रो धेरै लामो यात्रा 20-22 वर्ष लामो एउटा साङ्गीतिक क्षेत्रको एउटा सङ्घर्ष, हजुर, खासा तपाईँलाई अहिले कहाँ पुगे जस्तो महसुस हुन्छ, कस्तो अवस्था छु आफूलाई, आफूलाई कसरी तपाईँले चाहिँ ग्रहण गर्नुहुन्छ भनौँ तपाईँको यो यात्रालाई सङ्घर्षलाई? अब यो सङ्घर्ष भन्ने कुरा चाहिँ नमर्दासम्म नै सङ्घर्ष हुन्छ जस्तो लाग्छ मलाई। अहिलेको त्यो हिजोको हरेक कालमा हरेक प्रकारको त्यो सङ्घर्ष हुन्छ, कुनै टाइममा पढ्ने सँगसँगै गायनलाई कसरी व्यवस्थापन गर्ने भन्ने सङ्घर्ष थियो होला होइन। त्यसपछि एउटा पढाइको सिलसिला हुन्छ, काठमाडौँ या काठमाडौँ कसरी बाँच्ने अनि कसरी गायनलाई बढाउने भन्ने खालको, कसरी खाना आफ्नो हातमुख चोखो गर्ने भन्ने एउटा सङ्घर्ष थियो। अलि पछाडि फेरि कसरी चल्ने होला, गीत कसरी राम्रो बनाउने होला भन्ने सङ्घर्ष भयो। त्यो सङ्घर्षको प्रकार चाहिँ हरेक अवस्थामा हरेक उमेरमा फरक फरक हुँदो रहेछ। अब मलाई चाहिँ अहिले म यो ठाउँमा भन्दाखेरि पनि मैले चाहिँ यो 20-22 वर्षको साङ्गीतिक यात्रामा अलिकति म गायनबाट अलिकति म चिन्निन थालेको हो कि मेरो गायनलाई पत्याउन लागिएको हो कि भन्ने चाहिँ महसुस भइराखेको छ। अब त्यो हिसाबले म केही हदसम्म हिजोको भन्दा आज अलिकति मेरो साङ्गीतिक यात्राले एउटा बाटो पत्ता लगाएको हो कि भन्ने चाहिँ, अब हिँड्न त बाँकी नै छ तर पनि यो बाटो चाहिँ त्यो ठिक छ भनेर एउटा बाटोमा पुर्याएको हो कि जस्तो फिल हुन्छ। जस्तै यो 20-22 वर्षको दौरानमा कति जति गीत गाइयो, कति जति चाहिँ सङ्गीत भरियो, के छ त्यो पनि तथ्याङ्क? म गीतकार, सङ्गीतकार, गायन अनि एरेन्जमेन्टको हिसाब त म 700-800 गीतमा समा लगभग लगभग म त्यसमा आबद्धता भएँ होला जस्तो लाग्छ। तर मेरो सङ्गीतको हिसाबले 500-600 बिचमा छ कि जस्तो लाग्छ। म गायनको हिसाबले मेरो गाएको चाहिँ 100-125 बिचमा छ कि जस्तो लाग्छ, मैले गीत गाएका गीतहरू एक्ज्याक्टली ठ्याक्कै डाटा त छैन, तर मेरो सरस्वती आफ्नै स्वर भएका मैसँगै 100 छन् भने अरू यताउता गरेर त्यो जति हुन सक्छन् जस्तो लाग्छ। र अब त्यो बिचमा शब्द पनि मैले केही गीतहरूमा कोरेको छु, त्यो शब्द पनि मेरो लगभग 25-30 जति गीतमा अथवा 30 भन्दा माथि नै होला जस्तो लाग्छ, मैले गीत पनि लेखेको छु। अब त्यो हिसाबले आबद्धताको हिसाबले 700-800 एरेन्जमेन्ट अर्को गीत पनि गर्नुपर्ने भएर त्यो बढेको हो त्यो सङ्ख्या। अब मेरो गायन र सङ्गीतको हिसाबले चाहिँ त्यो सबै टोटलमा त्यही नै हो जस्तो लाग्छ मलाई। जस्तो अहिले त अब छोटो समयमै सङ्गीत क्षेत्रमा आएर स्थापित भएका धेरै कलाकारहरू हामी स्टेजमा पनि देख्छौँ, हजुर हजुर, तपाईँलाई यो यिनीहरूको तुलनामा आफूलाई कहाँ छु जस्तो लाग्छ? जस्तो यति धेरै लामो साधना छ सङ्गीतमा, तपाईँको आफ्नो लगाव छ होइन,
खास प्रतिस्पर्धा भन्ने कि के भन्ने उहाँहरूसँग प्रतिस्पर्धा गर्न आइयो कि अथवा कसरी आफूलाई महसुस हुन्छ यो यो नयाँ जेनेरेसनसँग सङ्गीतमा एउटा उ गर्दाखेरि त्यो उहाँहरूसँग त हाम्रो प्रतिस्पर्धा हुँदैन मलाई लाग्छ कसैको पनि कसैसँग प्रतिस्पर्धा हुँदैन जस्तो लाग्छ किनभने जसले आफ्नो कर्म गर्छ त्यही नै कर्मसँगै हो प्रतिस्पर्धा जस्तो लाग्छ मैले मसँग भन्दा अरूसँग प्रतिस्पर्धा गर्न सक्दै सक्दिनँ किनकि मैले राम्रो कर्म गर्छु मेरो प्रतिस्पर्धा मैसँगै हुन्छ मैले राम्रो गीतहरू रेकर्डिङ गरेपछि हुन्छ अब अहिले नयाँ आउने अब कति आउनु भएको थाहा हुन्छ कति छिटो गइसकेका पनि थाहा हुन्छ हामीलाई होइन अब हामीले आएको थाहा पाइराखेका हुन्छौँ कहाँ जानुभयो भन्दाखेरि दुई चार वर्षमै भेट नभेटेको पनि छ कतिजना त्यस्तो पनि हुनुहुन्छ अब कतिजना यस्तो हुनुहुन्छ कि 25-30 वर्षदेखि यही फिल्डमै हुनुहुन्छ तर हामीले नाम कहीँ पनि सुनेका छैनौँ होइन त्यो एउटा उहाँले चाहिँ आफूलाई बाहिर ल्याउन नचाहेको अथवा त्यो गीत त्यस्तो खालको नजुरेको हो त्यो पनि हुनसक्छ तर मैले देखेको चाहिँ अब अहिलेको जति आउनु भएको छ उहाँहरूलाई राम्रो क्षमता भएकोले आफ्नो कर्म गरिराख्नु भएको छ चलि पनि राख्नु भएको छ तर पहिले एउटा चरणमा के थियो भने राम्रो स्वर हुने बित्तिकै चाहिँ यो गुरु सिकाउने चलन हुन्थ्यो यो गुरुसँग सिक है यो गुरुसँग सिक्दाखेरि राम्रो हुन्छ तैँले चाहिँ भोलि राम्रो गर्न सक्छस् भन्ने हुने थियो हुन्थ्यो अहिले के छ भने राम्रो स्वर हुने बित्तिकै यसलाई गीत रेकर्ड गराइदिइहाल्नुपर्छ भन्ने छ कि उसको भोलिको अवस्था के होला अथवा भोलि उसले अलिकति अप्ठ्यारो बिटको तालको गीतहरू गाउन सकेन भने उसको त्यो आफूलाई समस्या आउनसक्छ अथवा उसको स्वरमा हरेक कुराहरू हुन्छ नि सिक्नु एउटा आफूमा स्वर ल्याउनु चाहिँ गड गिफ्टेड नै भन्छु म किनभने त्यो म पछि स्वर बनाउँछु भनेर सकिँदैन तर आइसकेपछि त्यसका केही कुराहरू छन् सिक्नुपर्ने त्यो सिकिसकेपछि त्यो आफूलाई चाहिँ सहजता हुन्छ जुन कुराले नसिकेका मान्छे चल्दैनन् अथवा स्वर नराम्रो हुन्छ भन्ने चाहिँ होइन स्वर राम्रोलाई चाहिँ प्र्याक्टिकल्ली यो गर्दाखेरि यस्तो हुन्छ है भन्ने कुरा धेरै कुराहरू सिकिन्छ सिक्दाखेरि अब त्यो सिक्नुभयो भने चाहिँ उहाँहरूले तालका कुराहरू हुन्छ सुरका कुराहरू हुन्छ अब हामीले कुन स्केलमा गाइराखेका छौँ कुन तालमा गाइराखेका छौँ भन्ने कुराहरू धेरै छन् नि अब त्यो भित्र छिरिसकेपछि केही न केही चाहिँ जान्नुपर्छ जान्यो भने नयाँ पुरानो सबैलाई सहज हुन्छ भन्ने छ अब त्यो नयाँहरूले त्यतातिर अलिकति सिक्नेतिर पनि कोसिस गर्नुहुन्छ भन्ने मलाई आशा छ धेरै छ सय जति जति गीतहरूमा आफ्नो एरेन्जमेन्ट हुने एउटा सङ्गीत दिनुभएको छ शब्द पनि दिनुभयो हजुरकै चाहिँ त्यो उसले गर्दाखेरि अहिले जुन सङ्गीत क्षेत्रमा को तपाईँले दादाका साथ को कलाकारहरू मेरै चाहिँ प्रेरणाले अथवा मेरै मैले नै गरेको सङ्गीतको त्यो सङ्गीत भएका कारणले कति गायक गायिकाहरू स्थापित हुनुभयो के छ तपाईँलाई त्यो आफ्नो दादाका साथ भन्न सक्ने केही आधार छ यस्तो छ मैले मेरै त त्यस्तै त भन्न त मिल्दैन किनकि अब एउटा हरेक मान्छेहरूको आफ्नो क्षमताले नै माथि आउने हो मैले गर्दा ल्याएँ भन्ने भन्दा मसँग जोडिएर चाहिँ केही आफूलाई अलिकति सहजता बनाउने मध्येमा धेरै गायक गायिकाहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई मैले अब हाम्रो अहिले पनि हुन त अहिले अलिक स्वरले अलिक साथ दिएन हाम्रो पूर्णिमा लामा बहिनी हुनुहुन्थ्यो उहाँले फर्स्ट गीत नै मसँग गर्नुभएको थियो उहाँको सबैभन्दा चलेको गीत नै मसँग छ उहाँको अनि त्यसमा हाम्रो ज्योति मगर भयो ज्योति मगर अब अहिले त सबैले चिन्नुहुन्छ होइन ज्योति मगरलाई काठमाडौँमा सुरुमा काठमाडौँ भनेर काठमाडौँमा प्रवेश गर्दाखेरि नै सपोर्ट मैले गरेको हो चाहे दाङमा पनि हो उसलाई हामीले खोजेरै ल्याएर म टोली थियो हाम्रो गजेन्द्र बहकरी दाई हुनुहुन्थ्यो हामीसँग सँगसँगै दोहोरी प्रतियोगितामा गीत गाउन जाँदाखेरि उसलाई पनि खोजेर एउटा गाउँबाट खोजेर ल्याएर हामीले एउटा सँगसँगै हिँडाएर अहिले अब एउटा आफ्नो स्थान बनाइसकेको छ म्युजिकल हिसाबले होइन अनि त्यसपछि अब बिन्दु परियार बहिनी त्यो जुन हामीसँगै उहाँको स्ट्रगल पिरियडमा सपोर्ट गरेका थियौँ अब थुप्रै हुनुहुन्छ कति नाम बिर्सिन्छ छुट्छ त्यस्तो गायक गायिकाहरू होइन सपोर्ट हामीले उहाँहरूलाई त्यो इट्टा उहाँको साङ्गीतिक क्षेत्रमा इट्टा थप्ने काम चाहिँ गरिदिएका थियौँ जस्तो लाग्छ तपाईँ आफूलाई चाहिँ कहाँ छु जस्तो भनौँ न अब सङ्गीत क्षेत्रमा अझै पनि तपाईँको स्थान जति सङ्घर्ष गरौँ जति चाहिँ तपाईँले साधना गर्नु सङ्गीत क्षेत्रमा अझ केमा आफूले उसलाई चाहिँ आफूलाई केमा चाहिँ अगाडि बढाउनुपर्छ अथवा केमा अझै मैले मेहनत गर्नुपर्छ जस्तो लाग्छ केही केही तपाईँले आफ्नो व्यक्तिगत कमजोरी भयो अथवा तपाईँलाई साथ दिनेले साथ दिएन भनौँ या कसरी यसलाई बुझ्ने हामीले अब यो हरेक कुराको के भन्छ एउटा भाग्यभन्दा धेरै र समयभन्दा अगाडि कसैले पनि केही पाउन सक्दैन भन्ने कुरा मेरो जीवनमा लागु भएको कि जस्तो पनि लाग्छ मैले हिजोको दिनमा सङ्गीतकारको रूपमा धेरै कामहरू गरेँ
चाहे त्यो फिल्ममा होस् चाहे त्यो सुगम सङ्गीतमा होस् चाहे लोकगीत मैले हरेक प्रकारको गीत सङ्गीत गरेको छु मलाई पत्याउनु पनि भएको छ मलाई सङ्गीतकारको हिसाबमा र नेपालमा के हुँदो रहेछ भने मेरा थुप्रै गीत हजुरले सुन्नु भएको छ सङ्गीतकारहरूमा तर मलाई चिन्नुहुन्न कि त्यो म आफै पनि चिन्दिनँ अरू त्यस्तो भइरहेछ अहिले हाम्रो जति सङ्गीतकारहरू एकदमै छायामा भन्दा पनि अन्धकारमै छ जस्तो लाग्छ सङ्गीतकार गीतकार भनेको सबभन्दा भ्यालुएबल त्यो गीत बन्नलाई महत्त्वपूर्ण भूमिका सङ्गीतकार र गीतकार नै हुन्छ तर जो चलेको छ जस्तै मैले त्यति गीत सङ्गीत गरेको छु अब उसमा कसको गीत हो भन्दाखेरि अन्जु पन्तको अथवा मनोज राजको अथवा स्वरूप राजको वा चलेकै गायक गायिकाको नाम बढी आउँछ होइन अब त्यसले गर्दा सङ्गीतकारको हिसाबमा मैले धेरै काम गर्दाखेरि पनि मैले त्यो एउटा चिन्ने नै मौका पाइनँ पब्लिकसँग डाइरेक्ट गायक गायिका नै हो जस्तो लाग्छ हुन त त्यो पर्दा अगाडि हो अटोमेटिकली जस्तै हामीले फिल्ममा राय समाल भनेको थियो सबैले चिन्छौँ राय समाल बनाउने मान्छेलाई चाहिँ चिनिराखेका हुन्न होइन तर गीत सङ्गीतमा पनि त्यो नै भयो तर सङ्गीतकार र गीतकारको पनि भूमिका राम्रो छ है उहाँहरूले गर्दा नै यो गीत यति मिठो भएको हो भन्ने कुरा चाहिँ हामीले जनताहरूमा अथवा दर्शक श्रोताहरूमा बुझाउन सकिरहेका छैनौँ अब त्यो एउटा कमजोरीको कारणले गर्दा हामी अहिले जोडिन पाइराखेका छैनौँ अब त्यसले गर्दा मलाई के भयो भने सङ्गीतकारको रूपमा राम्रो हुँदाखेरि म कमर्सियल हिसाबले कमर्सियल सङ्गीतकार राम्रो हुँदाखेरि पनि मलाई चाहिँ अब त्यो चिन्ने हिसाबले चाहिँ म मेरो स्वर राम्रो छ तैँले गायक बन्न लायकको स्वर छ भन्दाखेरि पनि अब त्यो गाय मैले क्षमतालाई अलिक पछाडि नै मेरो आर्थिक पाटोले भनौँ हरेक कुराहरू जोडिया हुन्छ अब त्यो गीत सङ्गीत गायनमा गीत रेकर्ड गर्ने बित्तिकै आर्थिक पाटो त जोड्ने छ केही तिनी कुराहरूले गर्दा चाहिँ मैले गायन क्षेत्र ओझेल्नु परिराखेको थियो मैले अब अलिक पछाडिको पिरियडमा मलाई के महसुस भयो भने मैले यति वर्ष सङ्गीतकारको रूपमा अथवा सङ्गीतकर्मीको रूपमा काम गरिराख्दाखेरि मलाई धेरै दर्शकहरू श्रोताहरूले चिन्नु भएन मैले गायनलाई फोकस गर्नुपर्छ मसँग गाउन सक्ने क्षमता पनि छ अथवा दर्शकहरूले रुचाइदिनु पनि भएको छ सुन्ने जतिले राम्रो छ भनिराख्नु भएको छ भनेपछि मैले गायनलाई फोकस गर्छु भनेर अनि मैले लगातार 5-6 गीतहरू अहिले आफ्नै लगानीमा बजारमा ल्याइरहेको थिएँ ऋण कारण होस् जे हुन्छ मैले जसरी हुन्छ यो स्टाइल के त्यही सङ्गीत गरेर कमाएको पैसा गायनमा लगाएर होस् त्यो गरिराखेको थिएँ मेरो 6 गीत चाहिँ अहिले आफैले लगानी गरिराखेको लगातार गरिरहेको 6 गीत चाहिँ एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला भनिसकेपछि त्यो गीत चाहिँ एक प्रकारले मिडियामा राम्रो चल्यो भनौँ न यो डिजिटल प्लेटफर्महरूमा एकदमै राम्रो भयो त्यसले गर्दा अब मलाई चाहिँ गायनमा अलि राम्रो भइरहेछ भन्ने महसुस छ म यो स्थानमा छु भनेर त अब दर्शक श्रोताहरूले नै मापदण्ड गर्नु नै हो होइन म भयङ्कर चल्या छु भन्न पनि म सक्दिनँ म एकदमै कमजोर छु पनि भन्न सक्दिनँ म एउटा लेभल बन्दैछ भन्नेमा चाहिँ विश्वस्त छु तपाईँलाई कस्तो लाग्छ अरे नेपाली गीत सङ्गीतको अवस्था यति बेला आर्थिक हिसाबले यसको गुणस्तरीयताको हिसाबले नेपाली सङ्गीत अहिलेको सुगम सङ्गीत भनौँ या त्यो जेसुकै भने नेपाली सङ्गीत हजुर कुन अवस्थामा देख्नुहुन्छ यो बजार व्यवस्थापनको हिसाबले हेर्नुहोस् हिजोभन्दा यति माथि छ नि हामी हिजो हामी सानो हुँदाखेरि नेपाली गीतहरूमा नाच्ने भन्दा हिन्दी गीतहरूमा नाच्थ्यौँ हामी म्याक्सिमम् हिन्दी गीतहरू नै सुन्थ्यौँ जबकि रेडियो नेपालका प्रोग्रामहरूमा कति हिन्दी कार्यक्रमहरू हुन्थे होइन हामी त्यो सुन्थ्यौँ तर तिन कुराहरू धेरै विस्थापित भएको छ हिजो गाउँठाउँमा प्रत्येकको गीत सुन्नलाई कि त रेडियो हुनु पर्थ्यो कि त अब लाउरे दाईहरूले अथवा विदेशमा गएकोले फर्किँदाखेरि टेप रेकर्डहरू ल्याएर ठुल्ठुलो बोकेर उहाँहरूले बजाउनु भयो भनेपछि हामीले गीत सुन्न पाउँथ्यौँ अब सबैको पहुँच पनि थिएन रेडियो नेपालमा त्यसपछि टिभी पनि यो गाउँमा एउटा घरमा टिभी हुन्थ्यो त्यही घरमा झुम्मिएर हेर्थ्यौँ भनेपछि अहिले त मोबाइलले गर्दा होस् अथवा हरेक कुराहरूले गर्दा सस्तो भयो जताततै हामीले गीत सुन्न पाइरहेको छौँ बजार पनि अहिले सुन्ने मान्छेहरू पनि यति धेरै बढ्नु भएको छ तर त्यो बजार ठुलो भयो हिजोको भन्दा सुन्ने दर्शकहरू पनि धेरै हुनुभयो तर व्यवस्थित चाहिँ भएन त्यो व्यवस्थित किन भएन भन्दाखेरि चाहिँ हाम्रो सरकारी पक्षबाट पनि केही कुराहरू चाहिँ सपोर्ट भएन अनि त्यो व्यवस्थित नहुँदाखेरि चाहिँ के भने कलाकारको हिसाबले चाहिँ कलाकारिताको हिसाबले व्यवस्थित नहुँदाखेरि पैसा नआउने होइन किनकि गीत रेकर्ड गर्नलाई त पैसा लाग्यो धेरै पैसा खर्च हुन्छ फेरि अहिले कम्पिटिसन विश्व बजारसँग छ हाम्रो प्लेटफर्महरू नै सबै विश्व बजारभरि नै त्यो त्यसमा दर्ता गर्नु भनेकै विश्वभरि छरिएर जानु हाम्रो गीतहरू विश्वभरि सुन्नुहुन्छ अहिले दर्शकहरू जो जता जता नेपाली हुनुहुन्छ त्यहीँ सुन्नुहुन्छ तर त्यहाँबाट आउने अथवा राज्यले व्यवस्थापन गर्नुपर्ने कुराहरू चाहिँ एकदम कमजोर छ त्यसले गर्दा एउटा कलाकार चलिराख्दाखेरि पनि
उसले चाहिँ आर्थिक पाटो एकदमै कमजोर हुँदाखेरि अनि त्यो अवस्थामा गीत सङ्गीतलाई अगाडि स्तरीयतातिर चाहिँ अलि असहज हुँदो रहेछ स्तरीय त्यो गीतको गुणस्तरका हिसाबमा. अब कस्तो भन्दाखेरि पनि हरेक क्षेत्रमा गीत सङ्गीत मात्रै होइन नेगेटिभ पोजिटिभ पाटो हरेक क्षेत्रमा हुन्छ. हामी मैमा पनि हुन मेरा केही राम्रा गुण होलान् केही नराम्रा गुण होलान् त्यस्तै म्युजिक फिल्डमा पनि छ जस्तो लाग्छ. अब त्यो नराम्रा कुरालाई चाहिँ बिस्तारै अलिकति पछाडि पार्दै राम्रा कुराहरूलाई प्रोत्साहन गरेर अगाडि बढाउन सकिन्छ. केही विकृतिका कुराहरू छन् तर त्यसलाई कसरी सुधार्ने भन्ने कुरा चाहिँ सोच्नुपर्छ जस्तो. मैले यस्तो भन्छु अब मेला महोत्सवले धेरैलाई सहज बनाएको पनि हुनसक्छ तर समग्रमा सङ्गीतकर्मीहरूको हितको लागि चाहिँ मेला महोत्सवले अहिलेसम्म टेवा दिन सकिराखेको छैन जस्तो लाग्छ मलाई. किन भन्नुहुन्छ भने मेला महोत्सव अहिले एकदमै विकृति त्यहाँ म्याक्सिमम् विकृति बढिराखेको छ किनकि एउटा अहिले प्रयोग त्यो देखाउने नारा फरक छ. कला संस्कृतिको संरक्षण प्रवर्धनको लागि चाहिँ अथवा त्यहाँको व्यापारिक प्रयोजन के छ त्यहाँको स्थानीय स्तरको व्यापारिक कुराहरू त्यहाँ उत्पादनहरू के छन् त्यसको प्रचार प्रसारको लागि भनेर लेखिएको हुन्छ नारा. तर त्यहाँ के हुन्छ भने त्यो जुन नारा लगाउने संस्था हुन्छ अथवा त्यो अलि उद्योग वाणिज्यसँगहरू कति कोही कोहीले चाहिँ गरिराख्नु पनि भएको छ होइन आफै नत्र सबै त्यो ठेकदारहरूलाई ठेकदारी प्रथा चलिरहेको छ ठेकदारहरूलाई दिने उहाँहरूकोले एउटा कलाकारलाई उहाँहरूको त विशुद्ध फाइदा कसरी हुन्छ जति सक्यो उसको सम्मान कलाकारिताको सम्मान हेर्नुहुन्न उहाँहरूले उहाँहरूलाई त्यो हेर्न जरुरी पनि छैन जस्तो लाग्छ मलाई किनकि उहाँलाई त भोलि घाटा हुने बित्तिकै गोजीको पैसा जान्छ अनि त्यो एउटा उद्योग वाणिज्य सङ्घबाट अथवा एउटा त्यो कलाकार के अरे त्यो मेला आयोजकसँग उहाँले एउटा निश्चित रकममा ठेक्का लगेर यति पैसा भनेर ठेक्का लग्नु भएको हुन्छ उहाँले चाहिँ जति कलाकारहरूलाई पेलेर थोरै पैसामा ल्याउन सकिन्छ उहाँलाई त्यति फाइदा हुन्छ त्यसकारण त्यो कलाकारको सम्मान भइराखेको हुँदैन अपमान भइराखेको हुन्छ. त्यसले गर्दा म त कति ठाउँमा गा जाँदा पनि जाँदैन किनकि त्यो मलाई जुन ठाउँमा अपमानित फिल हुन्छ म त्यो ठाउँमा जानु हुँदैन भन्ने चाहिँ मेरो धारणा छ होइन. धेरै ठाउँमा त बोलाउनुहुन्न किनकि उहाँहरूको सेटिङ छ त्यो खालको कलाकारहरूसँग उहाँहरूले जसलाई जुन कलाकारहरूलाई सस्तोमा ल्याउन सकिन्छ धेरै त नभनौँ केही कलाकारहरू सस्तोमा ल्याउन सकिन्छ अथवा फेरि कलाकारलाई पनि प्रेसर छ क्या ठेक्का उहाँहरूले नै ठेकदारले लिने हुन्छ. अब यसले यहाँ पैसा यति दिइराखेको छ यति म गइदिनँ फेरि त्यही पनि आउने छुट्ने हो कि बाँध्न पनि गाह्रो छ होइन भोलि त्यसले बोलाएको ठाउँमा त्यति पनि जानुपर्छ नत्र भने फेरि अर्को ठाउँ बोलाइदिँदैन भन्ने उहाँलाई नैतिक प्रेसर पर्छ उहाँहरू पनि जान बाध्य हुनुहुन्छ. तर हामी एकजुट भएर सबै कलाकारहरू कोही नजाउँ न मेला चलाउनलाई त कलाकारको त आवश्यकता त पर्छ नै अनि त्यसपछि हाम्रो भ्यालु त हामीले पनि बनाउन सक्छौँ नि भन्ने चाहिँ मेरो धारणा हो. तर त्यो मेरो धारणा व्यक्तिगत हो. अब त्यो कलाकारहरू त्यो मसँग हामी के हुन्छ भने अब त्यसो नगरौँ भनेर भन्छौँ तर हामीमध्येकै एकजना फेरि सुटुक्क गइहाल्छ क्या त्यहाँ अनि उसलाई पनि घर चलाउनु पनि गाह्रो भए हुनसक्छ कमसेकम नआउनुभन्दा केही पैसा त आइरहेछ भन्ने पनि हुनसक्छ. तर समग्रमा चाहिँ अहिलेको त्यो मेला महोत्सवले कलाकारहरूलाई सम्मान चाहिँ दिइराखेको छैन मलाई चाहिँ मेरो व्यक्तिगत धारणा हो यो. अब कसैलाई दिइराखे पनि हुनसक्छ त्यो उहाँहरूको समस्या कुरो मैले महसुस गरेको कुरा चाहिँ मैले व्यक्त गरिराखेको छु. अब हामी धेरै कुरा गर्दैनौँ जस्तो कि तपाईँलाई अब एक खालको 20-22 वर्ष यात्रा एक खालको तपाईँ त स्थापित जस्तै कलाकारको रूपमा चिनिसक्नु भयो होइन तपाईँ गीतहरू पनि अहिले पछिल्लोसम्म 81 चर्चा पनि आएका छन्. नयाँ आउने पुस्ताहरूलाई नयाँ कलाकारहरूलाई तपाईँले दिने म्यासेज के हुन्छ सन्देश के हुन्छ? म्यासेज त एउटा के हुन्छ भने अगाडिकोले पछाडिकोलाई जहिले पनि प्रोत्साहन त दिनैपर्छ गर्नैपर्छ हतोत्साहित त बनाउनु हुँदैन. राम्रो क्षमता भएको मान्छेलाई जहिले पनि अवसर छ तर आफू म त्यो फिल्डमा लाग्दैछु भन्ने जानकारी भइसकेपछि अहिलेको त हरेक कुराहरू छ त त्यो फिल्डमा मैले कति समय उदाहरण दिन सक्छु अथवा सो मूल्याङ्कन पनि गर्नुहोस्. कसैले चाहिँ मैले म असाध्यै मैले कसैलाई जस्तै अहिले हजुर हुनुहुन्छ मैले हजुरको अगाडि गीत गाएँ गीत गाइसकेपछि मलाई हजुरले डाइरेक्ट चाहिँ नराम्रो छ त भन्नै सक्नुहुन्न. मैले राम्रो नराम्रो गाउँदाखेरि पनि हजुरले राम्रो गाउँदा त्यसै पनि राम्रो भन्नुहुन्छ नराम्रो गाउँदाखेरि पनि तेरो नराम्रो छ भन्नुहुन्न किनकि मैले चित्त दुखाउन सक्छु भनेर त्यो मैले सो मूल्याङ्कन पनि गर्नुपर्छ. मेरो स्वरको क्षमता यो हो मैले यतिसम्म गर्न सक्छु भन्ने आफूले पनि केही मूल्याङ्कन गर्नुहोस् पहिलो कुरा त. अनि अर्को कुरा के हुन्छ भने जुन क्षेत्रमा लाग्दैछु त्यो क्षेत्रमा चाहिँ आजको भोलि परिणाम आउनै पर्छ भन्ने हिसाबले लाग्नुभयो भने पनि तपाईँलाई घातक हुनसक्छ किनकि अहिलेको त्यो एक किसिमले एक प्रकारको रोग जस्तो भएको छ कि अहिले मैले त रोग नै भन्छु. मेरो स्वर राम्रो छ भने गीत गाउनु पर्ने गीत गाउनु पर्छ हिट हुनै पऱ्यो
भएन भने त्यो मान्छे डिप्रेसनमा गएको जस्तो स्ट्याटसहरू देखिराखेको हुन्छ कलाकारहरू होइन, जो 30 वर्षदेखि लागिराखेको छ यो फिल्डमा केही गर्छु भनेर, ऊ कहाँ छ के थाहा छ उसले थाहै छैन, तर हिजो आएकोले आज चाहिँ गीत चलेन बर्बाद भएँ म सकिएँ भन्नु चाहिँ त्यो पनि गलत कुरा हो। किन तपाईँ जुन फिल्डमा लाग्दै हुनुहुन्छ त्यसमा धैर्यता त चाहिन्छ, त्यो धैर्यताले नै तपाईँलाई सिक्नमा प्रेरित गर्छ, अनि भोलि एउटा असफल भइसकेपछि फेरि अर्को हुन्छ कि भन्ने आश त्यतातिर बढ्न सक्छ। अब आर्थिक पाटो पनि जोडिएको छ गीत सङ्गीतमा, निरन्तर लाग्नलाई फेरि सकिन्छ कि सकिन्न भन्ने पनि छ, नेपालमा यसमा भविष्य सुनिश्चित छ भन्ने खालको पनि छैन। अब राम्रो छ, आफूमा आत्मविश्वासी हुनुहुन्छ र राम्रो क्षमता पनि छ भने चाहिँ आउनु स्वागत छ। हरेक कुरामा चुनौती त छ, चाहे हाम्रो फिल्डमा मात्रै होइन, एउटा डक्टर बन्नलाई पनि त कति च्यालेन्जिङहरू पार गर्नुपर्छ, कति पढ्नुपर्छ, कति पैसा लगानी गर्नुपर्छ, हाम्रो फिल्डमा पनि लगानी गर्नुपर्छ, तर राम्रो छ भनेपछि त्यो ट्यालेन्ट क्षमता छ भने गर्नुहोस्, त्यो शुभकामना छ। तपाईँको बिचमा कति आशावादी कति निराशावादी रहनुभयो त्यो आरोह अवरोध हुँदो रहेछ। म कतिपटक हरेस पनि खाएँ, कतिपटक फेरि म गर्न सक्छु भनेर उठेँ पनि, अब त्यो एउटा यति 20-22 वर्ष भनिसकेपछि त धेरै लामो यात्रा हो होइन। सँगैको साथीहरू आर्मी प्रहरी जागिरी खाएका अहिले पेन्सनमा घरमा हुनुहुन्छ, तर म अहिले अझै पनि यो फिल्डमा लागिराखेकै छु अथवा म सङ्घर्ष गरिराखेकै छु। अब पेन्सन त हुन्न, झन् टेन्सन थपिराखेको हुन्छ होइन, तर पनि के हुन्छ भने सङ्घर्ष भन्ने कुरा यो हिँडिसकेपछि बाटोमा ढुङ्गामा ठेस पनि लाग्न सक्छ तर उठ्नुपर्छ, त्यो नै सबभन्दा ठुलो कुरो हो भन्ने लाग्छ। मैले त्यही भएर मैले धेरै दुःख पनि पाएँ, धेरै म अब घरै काठमाडौँ छोडेर घर पनि गएँ होइन, म सक्दिनँ यो ठाउँमा अब धेरै वर्ष टिक्न सक्दिनँ भन्ने हिसाबले पनि भयो। फेरि अब गीत सङ्गीतको माया लाग्छ, फेरि काठमाडौँ पनि आउनु मन लाग्छ, अब त्यो परिस्थिति त्यस्तै गर्छ। जुन फिल्डमा आफू लाग्यो मलाई फेरि अरू केही गर्न नै आउँदैन नि त, म कुखुरा पाल्छु भनेर गयो त त्यहाँ पनि पैसा फस्यो मेरो, 15-20 लाख रुपियाँ मेरो फकटमा गयो त्यो होइन, बरु 15-20 लाख रुपियाँ मैले यतातिर लगानी गर्छु लगानी गरेको भए मैले राम्रो प्रतिफल दिन सक्थेँ भन्ने कुरा हुन्थ्यो। तर त्यो लकडाउनको प्रभाव पनि थियो त्यस बेला, मैले कुखुरा पालन गर्नुको अर्थ त्यो थियो, तर मैले त्यहाँ सकेन, सिक्नमै मेरो करोडौँ पैसा जाला जस्तो भयो। त्योभन्दा बरु म यहाँ चाहिँ कमसेकम मलाई एउटा स्थान छ, त्यो स्थानले चाहिँ काम गर्दाखेरि 2-4 पैसा भए पनि आम्दानी दिइरहेको छ भन्ने भयो। अनि फेरि लकडाउन पछाडि फेरि काठमाडौँ पनि आइयो, सङ्घर्ष गर्यो, त्यसपछि फेरि अब आर्थिक पाटोहरू जोडिन थाल्यो, फेरि घरमा गएर बसिराखेको थियो, अब म केही न केही त सोच्नुपर्छ, अरू के सोच्थ्यो विदेश जाने सोचमा थिएँ म खासमा, अब विदेश गएर एउटा खालको वातावरण केही बन्छ कि भन्ने आशा थियो। अनि फेरि यो गीत चल्यो त्यसपछि फेरि काम आउन थाल्यो, अहिले अहिले राम्रो काम आइराखेको छ, म यहीँ छु अहिले काठमाडौँमै, केही समयसम्म चाहिँ अरू गीत चल्यो भने चाहिँ राम्रो होला, नत्र यही गीतले चाहिँ कतिसम्म टेका होला भन्ने कुरा त हुन्छ नि। अब यो गीत चलिसकेपछि काम आएर राम्रै भइराखेको छ अहिलेको अवस्थामा, तर अबको अवस्था चाहिँ फेरि मैले त्यो गीतबाट भएको एउटा हौसला पाएको हौसलालाई चाहिँ अब अझै राम्रो गीतहरूमा लगानी गर्नुपर्छ अथवा मेरो श्रम त्यतातिर मेरो समय त्यतातिर खर्चिनुपर्छ र राम्रा गीतहरू दिएँ भनेपछि मेरो आगामी दिनहरू अलिकति सुरक्षित आर्थिक हिसाबले पनि हुन्छ कि भन्ने आशावादी छु। हुन्छ, हामी अन्तिममा छौँ होइन, हजुर, यहाँ बसिसकेपछि स्टुडियोमा बसिसकेपछि हजुर, तपाईँले सुरुमा रेकर्ड गरेको एउटा गीत हजुर, त्यसपछि तपाईँले चलेको गीत हजुर, तिन चारवटा यसो छोटो छोटो गुणगान ए हुन्छ, त्यो गीत कसरी निर्माण भयो, कसरी बन्यो, कसरी आयो भनौँ हजुर, त्यसलाई पनि थोरै व्याख्या गर्दै तिन चारवटा अहिले त यो तपाईँको सारा दोष मलाई दिन्छ भन्ने यो मैले फर्स्ट गीत गाउँछु सुरुमा, यो गीत चाहिँ मैले पहिले नै मेलोडी बनाएको थिएँ, त्यसपछि गीत रेकर्डिङ गर्ने भन्ने कुरा भयो, गीत रेकर्डिङ गर्ने भइसके पैसा थिएन, पैसा नभइसकेपछि दाई पनि गीत गाउने मेरो, त्यस बेला दाईले भर्खर प्रहरी क्षेत्रमा कार्यकर्ता जागिरी खानुभएको थियो, अनि त्यसपछि दाईलाई भने दाईसँग पनि पैसा नै भर्खर जागिरी खायो, त्यसो भए पैसा एउटा सिपाहीको जाग तलब कति हुन्थ्यो थोरै हुने होइन, त्यसपछि नपुग्ने भने त्यसपछि घरमा बुवालाई भनेर दुई भाइले नै भनेर, अनि बुवालाई भनिसकेपछि बुवासँग पनि जागिरे नै त्यो अलिकति जग्गा सम्पत्ति बेचेर एल्बम निकालेको थियो हामीले त्यो फर्स्ट एल्बम। अनि त्यसपछि त्यस बेला फेरि लकडाउनको के अरे यो लकडाउन भन्छु यो द्वन्द्वकालीन समय थियो, त्यस बेला जहाँको पाए त्यहीँ खेतबारी बिग्दैन थियो, जग्गा जमिन बिग्दैन थियो,
अलि राम्रो खालको गीत थियो, त्यो मध्येको राम्रो खालको जग्गा बेचेर निकालेको गीत थियो, जुन गीत मैले भाका बनाएको थिएँ अथवा सङ्गीत गरेको थिएँ लोक पप स्टाइलको, त्यसमा लोकराज अधिकारीले लेख्नु भएको थियो। यो अनामनगरमै रेकर्डिङ स्टुडियो थियो, मनकामना रेकर्डिङ स्टुडियो, त्यस बेला रेकर्डिङ भएको गीत थियो, म त्यही थोरै सुनाउँछु। जो बानी ढल्क्यो ख्याल ख्यालैमा बिहे अझै भएन, कुन मुरीलाई रोजो मैले मनैले खा छैन, कान्छीको रुमाल खस्यो पानीमा, कान्छीको रुमाल खस्यो पानीमा, यो ज्यानको पछि लाग्ने धेरै थिए पहिले त, राम्रा जति तर्के तर्के हिँड्छन् अहिले त, कान्छीको रुमाल खस्यो पानीमा, कान्छीको रुमाल खस्यो पानीमा। यो चाहिँ मेरो फर्स्ट गीत थियो, लोक पप स्टाइलको गीत थियो भनौँ न त्यस बेला। त्यसपछि अब त्यही कालान्तरमा मैले धेरै गीतहरू रेकर्ड गरेँ, लगभग लगभग 60 सालदेखि 62-63 म दुरी साँझमा पनि काम गर्थेँ, अनि मेरो त्यस बेला 1500 गीतहरू रेकर्ड भएको थियो, अनि मेरो बिचमा रेकर्ड भएन भनौँ, त्यस ग्याप भयो धेरै, पछि ग्याप भइसकेपछि अलि पछाडि फेरि एउटा एल्बम निकाल्यौँ लोकराज अधिकारीसँगै मिलेर सहकार्य गरेका थियौँ, त्यो गीतको पनि केही गीतहरू चाहिँ राम्रै भएको थियो। तर त्यसपछि मैले अब थोरै गीत गाउने, अहिले सबै गीत गाउन थालेँ, धेरै गीतहरू छ होइन, पछि अर्को गीत एउटा शब्द स्थायी मात्रै भएको थियो, लोकराज अधिकारी लेख्नु भएको थियो, अन्तरा केही पनि भएको थिएन, त्यसपछि मर्छु बरु छटपट्टिमा तिम्रो सामु पर्दिनमा भन्ने गीत, त्यो गीत स्थायी मात्रै भएको थियो, स्थायीको कम्पोज पनि गरिसकेको थिएँ मैले। त्यसपछि ठ्याक्क त्यही बिचमा के भयो भने त्यो शब्द गीत रेकर्डिङ गर्ने भन्ने प्लान मात्रै त्यो भन्नाले मनमा भएको थियो, त्यो अब गरिहाल्नुपर्छ भन्ने थिएन। ठ्याक्क हाम्रो अन्जु पन्त र मनोज राजको त्यस बेला डिभोर्स भयो, अनि त्यसपछि त्यो समय सान्दर्भिक हुनसक्छ, अब एक्लै अर्कालाई आक्षेप लगाउनुभन्दा पनि जे थियो हाम्रो माया ठिक छ, मर्छु बरु छटपट्टिमा तिम्रो सामु पर्दिन, म ढुक्क हुनु तिम्रो कुनै बदनाम गर्दिनँ भन्ने गीत थियो। अब त्यो गीतलाई चाहिँ अब रेकर्ड गरौँ भनेर अनि सल्लाह गऱ्यौँ हामीले, त्यसपछि अनि त्यो समय सान्द्रिक हुनु एल्बमको नामै डिभोर्स राख्यौँ, लोकराज अधिकारीको शब्द, अनि त्यो अन्तरा उहाँले चाहिँ त्यस बेला रेडियो सगरमाथामा काम गर्नुहुन्थ्यो, अनि उहाँ चाहिँ मलाई शब्द ल यो भनेर एउटा अन्तरा दिनुभयो, ल अन्तरा पनि कम्प्लिट गरेँ हेर, हामी सँगै बस्थ्यौँ त्यस बेला, एउटै रुममा बस्थ्यौँ, रुम पार्टनर थियौँ, अनि उहाँले चाहिँ त्यो गीत मलाई छोडिदिनु भयो, अनि बिहान जानुभयो, मैले आउँदाखेरि कम्पोज गरिसकेको थिएँ अन्तरा पनि, अनि रेकर्ड गरौँ भनेर रेकर्ड गरेँ, एकदमै राम्रो भएको थियो, म त्यही गीत सोरै सुनाउँछु। अन्जु पन्त र मनोज राज दाय दिदीहरूले गाउनु भएको लोकराज अधिकारी शब्द थोरै हो, मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिनमा, ढुक्क हुनु तिम्रो कुनै बदनामी गर्दिनमा, तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिन, तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिन, बिर्सेर नि मेरो माया झुटो भन्न पाउँदिन, बिर्सेर नि मेरो माया झुठो भन्न पाउँदिन, मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिनमा। यो डिभोर्स एल्बमको गीत थियो, एकदमै मन पराउनु भएको थियो, त्यस बेला सिआरबिटी पिआरबिटी भन्ने खुब प्रचलनमा थियो, एकदमै धेरैले यसमा
त्यो रिङ ब्याक टोन राख्नुभएको थियो, राम्रो गएको थियो, त्यसलाई चर्चामा गर्नु थियो। यो सङ्गीतकारको हिसाबले मलाई सङ्गीतकारमा स्थापित गर्नलाई चाहिँ यही गीत नै मेरो जिन्दगीको महत्त्वपूर्ण गीत थियो। यो गीत पछाडि मैले धेरै सङ्गीतको काम पाएको थिएँ। त्यस्तै गर्दै अब धेरै वर्ष अरू गीतहरू गरियो, फुल भनौँ जिन्दगीलाई फुल नपाई जाइसक्यो भन्ने पूर्णिमा लामाले गाएको गीत एकदमै राम्रो भयो। त्यो थुप्रै गीतहरू छन् मेरो राम्रो भएको, भन के गर्नुपर्छ तिम्रो साथ पाउनलाई, हाम्रो स्वरूप राज दाईले गाएको गीत भयो, चोटै चोट मात्रै किन मेरै प्रीतिमा भन्ने सत्यराज दाईले गाएको गीतहरू भयो, अनि थुप्रै छन् त्यसमा गायक गायिकाहरू। मैले लगभग नेपालमा त्यो बेलामा चलेका गायक गायिकाहरूमा म्याक्सिमम् गायक गायिकाहरूसँग काम गरेँ सङ्गीतकारको रूपमा। अनि पछि अब अहिले मैले पछाडि निकालेको गीतमा चाहिँ एक दिन उज्यालो छाउला साह्रै मन पराइयो। त्यो गीत टिकटकमा त भन्यो भने अब त्यो अहिलेको भाषामा भाइरल, सबैले भाइरल नै भन्नुभयो, मलाई कतिले त नयाँ गायक भनेर पनि भन्नुभयो। त्यो एउटा ठिक छ, उहाँले मलाई जहिले चिन्नुभयो म उहाँहरूको लागि नयाँ नै हो, नचिन्दासम्म त नयाँ नै भन्न पाइयो उहाँहरूलाई, त्यो छैन। तर त्यो गीत एकदमै राम्रो मन पराइयो त्यो गीत। त्यो गीतमा पनि कस्तो भयो भने यो रेकर्ड गर्ने हाम्रो दिनेश अधिकारीमा पनि सञ्चारकर्मी नै हुनुहुन्थ्यो, रेडियो सञ्चालन गर्नुभएको थियो, मेरो इष्टमित्र पनि हुनुहुन्थ्यो। उहाँले यो गीत रेकर्ड गरौँ भनेर भन्नुभयो, अनि त्यसपछि उहाँसँग मेरो कन्ट्याक्ट बिहीन भयो, अनि त्यसपछि रेकर्ड गरौँ भन्नुभयो। मैले रेकर्डिङको लागि गीत स्टुडियोमा लगेँ, उहाँसँग कन्ट्याक्ट भएन, अनि त्यसपछि कन्ट्याक्ट नभइसकेपछि त्यो गीत शब्द त कम्प्लिट गर्नु पऱ्यो मैले फेरि, अनि फेरि शब्द कम्प्लिट मैले आफैले गरेर बजारमा ल्याइयो। त्यसपछि त्यो कारणले पनि दुईजनाको नाम छ कि त्यो गीतमा, त्यो दुईजनाकै नाम छ, त्यो मैले उहाँले यो लगभग एक वर्ष अगाडिको कुरा हो। अनि त्यसपछि त्यति भइसकेपछि उहाँ हराइसकेपछि मलाई त्यो गीत रेकर्ड गरेँ, म दाङ जाँदै थिएँ, यो गीतलाई कम्प्लिट गरेर स्टुडियोमा थियो, अब स्टुडियोबाट निकाल्नु पर्ने थियो, अनि त्यो गीत कम्प्लिट गरेर गाएको गीत थियो। अब उतै दाङतिरै गर्छु यसलाई भनेर फाइनल गरेँ, अनि त्यो जोस दाङमा गएर बजारमा दाङबाटै निकालेको हो त्यो गीत, उतैबाटै गीत निकालेको हो। त्यसको भिडियो दृश्य पनि दाङमै खिचिएको थियो, बर्खाको टाइम थियो, धान खेत एकदमै हरियाली थियो, त्यो धान खेतको त्यो एउटा राम्रो सिनहरू निक्लिन्छ भनेर त्यो भिडियो भएको थिएन, खालि युट्युबमा राख्नलाई मात्रै बनाइएको थियो। त्यो गीत म गुनगुनाउँछु। सारा दोष मलाई दिन्छु, मेरो गल्ती केही छैन भन्छु, अरे म मरिने केही फरक पर्दैन, केही फरक पर्दैन। एक दिन उज्यालो छाउला मेरो पनि दिन औला, म मरेको छैन अझै म मरेको छैन, म मरेको छैन अझै म मरेको छैन। सारा दोष मलाई दिन्छु। यो गीत कसरी बन्यो? परिघटना त्यस्तो पनि केही थिएन, यो उहाँले केही कन्सेप्ट थियो, गीतकारकै कन्सेप्ट थियो। मेरो चाहिँ गल्ती केही नहुँदाखेरि पनि म एउटा परिबन्धमा परिराखेको छु। अब त्यो उहाँको व्यक्तिगत जीवन नभनिदियो होइन, किनभने उहाँको त्यो व्यक्तिगत जीवनलाई भन्नु पनि हुँदैन सार्वजनिक कसैको व्यक्तिगत जीवनमा, गीतकारको त्यो परिबन्धमै हुनुहुन्थ्यो उहाँ चाहिँ। उहाँले चाहिँ म यस्तो यस्तो कारणले गर्दा म परिबन्धमा छु, मेरो दोष चाहिँ केही छैन, अब रियल घटना नै थियो भनौँ न उहाँको, अब त्यो कन्सेप्ट त्यो थियो। त्यसपछि अब त्यसलाई चाहिँ त मर्दाखेरि पनि मलाई केही फरक पर्दैन भन्ने खालको कुरा आइसकेपछि अब त्यो त्यतिसम्म होइन आरोप लाग्यो भनिसकेपछि अब म चाहिँ त्यो अवस्थाबाट गुज्रिराखेको छु भनेर भनिसकेपछि अब त्यो वास्तविकता र देख्ने कुरा एउटै नहुन पनि सक्छ,
होइन तैँले देखेको कुरा र मैले भोगेको कुरा फरक पनि हुनसक्छ भन्ने खालको कन्सेप्ट नै थियो। अनि त्यसपछि ल त्यही मलाई चाहिँ त्यो स्टोरी थाहा थियो अनि त्यसले गर्दा उहाँले चाहिँ शब्द सबै कम्प्लिट नभए तापनि मैले चाहिँ उहाँको त्यो बेसलाई चाहिँ आधार बनाएर गीत लेखेको थिएँ। त्यो मेरो कथाभन्दा पनि गीतकारको कथा थियो त्यो त्यो कथालाई जोस् सबैको कथासँग मेल जीवनसँग मेल खान गयो धेरै एउटा न एउटा आफूले गल्ती नगर्दाखेरि पनि धेरै कुराहरू होइन त्यो शब्द पनि त्यस्तै छ देखेको सबै साँचो हुन कुनै कुरा भित्र अर्कै हुनसक्छ हेर्दा एउटा देखिए पनि चित्र अर्कै हुनसक्छ भन्ने त्यो शब्द तैँले जे देखिरहेको छ त्यो नहुनु पनि सक्छ कथा फरक हुनसक्छ भन्ने खालको थिम नै थियो। त्यही थिमलाई आधार बनाएर गीत तयार भयो जुन गीतलाई सबैले अपनत्व फिल गर्नु पऱ्यो। अर्को कुरा के भने एक दिन उज्यालो छ होला मेरो पनि दिन आउला त्यो सबैले सोचिराखेको हुन्छ कि म अहिले पो परिबन्धमा छु होइन मेरो पालो कसरी नहोला त्यो चाहे त्यो प्रेममा पीडा भएर होस् आर्थिक हिसाबले कमजोर भएर होस् अथवा सङ्घर्ष गरिरहेको मान्छे त्यो आत्मबल अलिक कमजोर भएको बेला होस् त्यो सबैलाई काम लाग्यो त्यो गीत अनि सबैले देशको परिस्थिति नै देख्दैछ त्यसले गर्दा एक दिन उज्यालो छ होला मेरो पनि दिन आउला भन्दाखेरि चाहिँ यो मेरै गीत हो भन्ने सबैले अनुभव गर्नु साँच्चै तपाईँको दिन त्यसलाई भन्न सकिन्छ केही कुरा के आशा छ एकदमै मेरो धेरै छ लगभग 10-12 गीतहरू रेकर्डिङमा छ त्यो मध्येमा मैले अहिले विदेश जाने सबैको लहर छ त्यो बाध्यता लहर रहर सबै मिसिएको छ क्या त्यसमा पनि अहिले इलिगल म्याक्सिमम् अमेरिका गइरहेको एउटा गीत छ जुन गीत त्यही इलिगल अमेरिका गएर त्यो बाटोमा दुःख पाएको कुराहरू के अरे अथवा यहाँदेखि विदेशसम्मको भोगेको कुराहरू छ क्या त्यो गीतकार हो चाहिँ उहीँ हुनुहुन्छ त्यो इलिगलै गएर उतै बस्नु भएको छ अहिले अमेरिका उहाँले चाहिँ त्यो एउटा स्टोरी छ त्यो नेपालमा कसरी म विदेश जान बाध्य भएँ भन्ने खालकोदेखि अब त्यो सबै त सुनाउँछ तर म थोरै सुनाउँछु त्यहाँ आउँदैछ भने कुरा विदेश बाहेक सानो विकल्पै रहेन देशमा बस्ने सानो माहौलै भएन देशमा बस्ने सानो माहौलै भएन यो गीत चाहिँ आउँदैछ